केडिसी अनलाइन टिभी प्लिज सब्स्क्राइब नाउ। दर्शकबिन धेरै धेरै स्वागत छ। तपाईँ यति बेला केडिसी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, साथमा म सञ्जीव राई उपस्थित भइसकेको छु ताजा खबरका साथ। आउनुहोस् आजको खबर सुरुवात गरौँ। खोटाङ जिल्लाको दिक्तेल बजारमा अवस्थित रहेको सक्रिय बचत तथा ऋण सहकारीको वार्षिक साधारण सभा सम्पन्न भएको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। खोटाङ जिल्लामा 2058 साल जेठबाट स्थापित भएको सक्रिय बचत तथा ऋण सहकारी संस्थाले 18 वर्षको यात्रा तय गर्दै 18 वार्षिक साधारण सभा सम्पन्न गरेको हो। दिक्तेल बजारको समीक्षालय हलमा आयोजित कार्यक्रममा वार्षिक समीक्षा तथा योजना तर्जुमा साथै सहकारीको स्थापना कालदेखि अहिलेसम्मका गतिविधि र आगामी रणनीतिको बारेमा समेत चर्चा गरिएको थियो। उक्त कार्यक्रममा श्याम सैजुकको सभापतित्व तथा जिल्ला समन्वय प्रमुख बबी चामलिङको प्रमुख आतिथ्यतामा साथै सहायक प्रमुख जिल्ला अधिकारीको विशेष आतिथ्यमा उच्च व्यक्ति तथा सेयर धनीहरूको वृहत उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। बाँकी यो रिपोर्ट हेर्नुहोस्। स्थापना काल कहिले भएर यसको सदस्य संख्या कति छ, यसको विषयमा विस्तृत खास के हो राखिदिनुहोस् न युदेव सर। धन्यवाद सन्दीप सर। हामी आज 18 वार्षिक साधारण सभा गरिरहँदा उद्घाटन सत्रको यो समापन कार्यक्रम समापन भइसकेको छ। यो संस्था 2058 साल ज्येष्ठ 2 गते उदयपुर गाईघाटमा विधिवत दर्ता भएर सञ्चालनमा रहेको संस्था हो। र यो संस्था स्थापना कालमा तत्कालीन समय 250 रुपियाँ प्रति किता सेयरको दरले 53 सदस्यहरूबाट 147,250 रुपियाँ सेयर पुँजीबाट सञ्चालित भएको यो संस्था आज हामी 18 वार्षिक साधारण सभासम्म आइपुग्दा हामीसँग 558 सेयर सदस्य महानुभावर रहनुभएको छ भने हामीसँग 73,01,300 रुपियाँ सेयर पुँजीमा रहेको छ भनेदेखि हामीसँग करिब 2 करोडभन्दा माथिको फन्ड रहेको छ भने हामीसँग प्रोपर्टीको रूपमा 1 करोड पनि 7 आना अहिले जुन कार्यालय भवन रहेको छ र कुनै भवनसँगै पछाडिको जग्गासहित रहँदाखेरि हामीसँग 1 करोड पनि 7 आना स्थिर सम्पत्तिको रूपमा रहेको छ भने हामीसँग 558 सेयर सदस्यहरूबाट 73,01,300 रुपियाँको सेयर बुझिरहेको छ। हामीले 5 करोड एभबको हामीले निक्षेप सङ्कलन गरेको छ भने 5 करोड एभबकै ऋण लगानी गरिरहेको यो अहिलेको वर्तमान अवस्था छ भने तत्कालीन समयमा हाम्रो अहिले वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ श्याम कुमार सैजुले नेतृत्व गरेर अगाडि बढाउनु भएको संस्थामा 53 सदस्यबाट सुरु गर्नुभएको थियो र धेरै लामो समय अध्यक्षको रूपमा स्वर्गीय नारायण प्रसाद जोशीज्यू रहनुभयो। उहाँले संस्थालाई करिब 3 कार्यकाल हाँकेर ल्याउनु भएको हो। यस संस्थामा आज हामी 19,87,70,000 बजेट अनुमानित प्रस्तुत भइसकेको छ हाम्रो संस्थाको भने यो आय र व्यवसायको र हामीसँग अहिले 8 करोडभन्दा माथिको ब्यालेन्स सिट तयार छ र हामी 7 जना कर्मचारीबाट यो सञ्चालित संस्था अब हामी कार्यक्षेत्र वृद्धि गर्न यही साधारण सभाबाट पारित गरेर हामी यो कार्यक्षेत्र सकभर जिल्लाभर नभए पनि दिक्तेल रूपाकोट मजगडी नगरपालिका भर बनाउने लक्ष्य साथ यो प्रस्ताव यही सभाबाट आज पारित हुने तर्खरमा रहेको छ। भनेपछि यहाँहरू यो नगरपालिका भरिको प्रत्येक वडामा दिक्तेलमा मात्रै निहित नभएर हरेक वडामा पुग्न चाहनुहुन्छ, अर्थात् जिल्ला भरि नै सकेसम्म यहाँहरूको उद्देश्य रहेको छ, खास गरी सेवाग्राहीहरूको निमित्त यहाँहरूको संस्थाबाट के कुरामा लगानी गर्नुहुन्छ, के कुरामा चाहिँ मुख्य फोकस गरेर सेवाग्राहीप्रति अगाडि बढ्नु भएको छ र यहाँहरूको नीति के छ? हामी संस्था अहिलेसम्म दिक्तेल बजारको अहिले हालको दिक्तेल रूपाकोट मजगडीको 6 वडामा सञ्चालित रहेको छ। 6 वडाभित्रका सदस्यज्यूहरूसँग हामी अहिले भनेको व्यापार कृषि लगायतमा हामी लगानीहरू गरिरहेको छौँ भनेदेखि उहाँहरूको विभिन्न शीर्षकको निक्षेप खातामा छ, उहाँहरूको निक्षेप हामीले सङ्कलन गरिरहेको छौँ र मार्केटमा हामीले 3 जना सङ्कलकहरूलाई पठाएर यसको काम गरिरहेको छौँ भने अब हाम्रो लक्ष्य भनेको अब प्रतिनिधिमूलक जस्तै साधारण सभा गर्न पनि अब मेम्बरहरू वृद्धि हुँदै गए पछाडि एकै ठाउँ भेला गरेर गर्नलाई असम्भव हुने भएको हुँदाखेरि प्रत्येक वडामा हामी पुगेर हाम्रो कार्यक्षेत्र जहाँ जहाँ विस्तार हुन्छ प्रत्येक वडामा पुगेर उहाँहरूलाई उहाँहरूको निक्षेप
अब हामीले यसपाली देखि कृषिलाई अलिकति फोकस गरेर गरेको छम ब्याज पनि बैंकसँग कम्पिटेटेड ब्याज को लागि अहिले नीति प्रस्तुत भइसकेको छ भने हामी अब प्रत्येक वडामा पुगेर त्यहाँको समुदायले चाहेको अनुसार अब हामीले विभिन्न कर्जा को शीर्षकहरु थपेको छौं जस्तै महिला उद्यम कर्जाहरु लगायतको भनेको हामी समूह गठन गरेर उहाँहरुलाई सामूहिक रूपमा एकीकृत तरिकाले लगानी गर्ने गरी हामीले उहाँहरुको कस्तो माग छ अब त्यो ओडाको माग त्यहाँको जनसमुदायहरुको माग त्यहाँको सदस्यहरु जो हामीसँग सदस्य रहनुहुन्छ उहाँहरुको माग अनुसार हामी नीति सञ्चालन समिति पारित गरेर अगाडि बढ्ने गरे आर्थिक प्रतिवेदन वार्षिक प्रतिवेदन अध्यक्षज्यूको वक्तव्य आइसकेको छ भनेपछि यो धितो लगानीको कुराहरु धेरै गरिराखेको रहेछ कति देखि कति सम्म चाहिँ जस्तो धितो राखेर र धितो विहीन एउटा विश्वासका आधारमा दिने चाहिँ के छ सिस्टम बताइदिनुस् हामी अहिले तत्काललाई बिना धितो यो सामूहिक रूपमा बिना धितो हामी 3 लाख सम्म लगानी गर्ने हामीले नीतिमा ल्याएका छौ हामी 3 लाख सम्म हामी बिना धितो समूह गठन गरेर हामी लगानी गर्छौ त्यो चाहिँ त्यो बिना धितो भन्दा पनि त्यो चाहिँ समूह नै आफै आफ आफै सदस्यहरु नै आफै जमानी बसेर हामी लगानी गर्छौ भने हामीले 20 लाख सम्म धितोमा लगानी गर्ने गरी हामीले नीति ल्याएका छौ र ब्याज दर पनि हामीले अहिले घटाउने गरी प्रस्ताव ल्याएका छौ यो अहिले बन्द सत्रमा छलफल भएपछि पारित हुन्छ होला र हामी त्यही अनुसार लागू हुन्छ हस् धेरै धेरै धन्यवाद लौ त आजलाई भने आजको यो अंकबाट बिदा माग्न चाहन्छु आगामी अंकमा यहाँहरूसँग फेरि नयाँ ताजा खबरका साथ जोडिने वाचाका साथ अहिलेलाई भने समाचार प्रस्तुता म सञ्जीव राई बिदा माग्न चाहन्छु धन्यवाद नमस्कार